दर्शक नमस्कार एपी वान टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम एपी मञ्चमा हामीले मुलुकसँग सरोकार राख्ने विभिन्न विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ यति बेला मुलुकमा राष्ट्रपतिका विरुद्धमा विभिन्न ढङ्गका आन्दोलनहरू भइराखेका छन् प्रदर्शनहरू भइराखेका छन् त्यसो त राष्ट्रपतिले संसदले दोहोऱ्याएर रा पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरिदिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत हालिएको छ यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने राष्ट्रपतिको कदम सही भएको र रा राष्ट्रपतिका कारण मुलुक अझ बलियो बन्दै गरेको जोगिएको तर्क गरिराखेको छ फेरि पनि मुलुक एउटा सर्वोच्च निकाय माथि हिलो छ्याप गर्नु अथवा राजनीतिक आरोप प्रत्यारोप गर्नु आफैमा त्यति जन्ने काम होइन ना। मुलुकमा नागरिकताका नाममा विगत पन्ध्र वर्षदेखि राजनीतिक वृत्तमा रस्साकसी चल्न थालेको छ त्यसो त त्यसभन्दा अघि पनि नागरिकताका सवालमा केही न केही बहसहरू पक्कै के पनि भएका हुन् तर स्वतमा रसाकसी गर्ने गरी डेढ दशक लामो समय नागरिकताको विषय आएको छ तर यो विषयलाई फेरि पनि टुङ्ग्याउनु राजनीतिक दलहरू सकिराखेका छैनन् अहिले आएर राष्ट्रपति समेत विवादमा तानिएको अवस्था छ राष्ट्रपतिले संसदले दोहोऱ्याएर रा पारित गरेको नागरिकता विधेयकलाई प्रमाणीकीकरण नगरिदिनु के गल्ती थियो अथवा राष्ट्रपतिले एमाले भनेको जस्तो प्रमाणीकरण नगरिदिएर देशलाई जोगाइदिए हामी मूलत आज यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र रा छलफल गर्छौँ छलफलका लागि एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आमन्त्रण गरेका छौँ दिनेश त्रिपाठी हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गर्नु त्रिपाठीज्यू यहाँलाई एपी वान टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद हजुर त्रिपाठीज्यू अब राष्ट्रपतिले संसदबाट दोहोऱ्याएर रा पारित गरिएको नागरिकता विधेयकलाई प्रमाणीकरण गरिदिनु भएन यो चाहिँ उहाँको आफ्नो अधिकारलाई प्रयोग गर्नुभयो र सही गर्नुभयो कि उहाँको अधिकार थिएन अधिकार भन्दा बाहिरको काम गर्नुभयो र राजनीतिलाई विवादमा हेलिदिनु भयो कसरी बुझ्नु होइन राजनीतिक रूपमा यसको राजनीतिक पाटो जेसुकै होला म त्यतातिर जान चाहन्न तर म के भन्छु भने राष्ट्रपति महोदयले महोदयाले गम्भीर संवैधानिक गल्ती गर्नुभयो उहाँले संविधानलाई निम्ट्यान् पार्नु खोज्नुभयो किनभने संवैधानिक बन्दोबस्तभित्र बस्नुपर्ने राष्ट्रपति संविधानको चार किल्लालाई नाघेर बाहिर आउनुभयो र साँच्चिकै भन्यो भने अब यो बहत्तर सालको संविधानलाई उहाँले अलमोस्ट यो डेड बनाउनु बनाउनुभयो मृत प्राय बनाउनु बनाउनुभयो किनभने अब राष्ट्रपतिले नै आफ्नो संवैधानिक मर्यादाको सीमाको पालन गर्दैन र राष्ट्रपति नै एउटा डिक्टेटर हुन चाहन्छ चा भने संविधान यो केही पनि होइन यो कागजको खोस्टो हो यसमा म किन बाँधिने भन्ने यदि राष्ट्रपतिको सोच छ भने अब यो संविधान कहाँ रह्यो त्यो के आधारमा तपाईँले राष्ट्रपतिलाई यति गम्भीर ढङ्गका आरोप लगाउँदै हुनुहुन्छ कि संविधानले उहाँलाई केही पनि काम गर्न अधिकार दिएको छैन उहाँले संविधान उल्लङ्घन गर्नुभयो होइन तपाईँले राष्ट्रपति होइन यस्तो छ राष्ट्रपति हामीले एउटा सेरोमोनियल प्रेसिडेन्टको मात्रै परिकल्पना गरिएको छ संविधानमा भारतको राष्ट्रपतिलाई जति पनि नेपालको राष्ट्रपतिलाई अधिकार छैन तपाईँ भारतको संविधान हेर्नु हो भने त्यहाँको धारा बाहुनमा त्यो चाहिँ राष्ट्रपति भनेको इट्स अ पार्ट अफ इजिकुटिभ हो द एजुक्युटिभ पावर सेल सेल बी भेस्ट इन इन द प्रेसिडेन्ट भन्छ प्रेसिडेन्टमा चाहिँ कार्यकारी अधिकार हुन्छ तर इट्स सेल्फी एक्सर्साइज थ्रो थ्रो काउन्सिल अफ मिनिस्टर आर रेस्पेक्टिभ अर्गन्स भन्छ अर्थात् राष्ट्रपतिमा एजुक्युटिभ पावर छ भन्छ तर यसको प्रयोग चाहिँ के छ भने संविधानका धारा बमोजिम र त्यसको सिफारिस बमोजिम त्यसलाई सिफारिस दिने निकायहरू हुन्छ तर हामी कहाँ त्यो पनि भनेको छैन हामी कहाँ राष्ट्रपतिलाई त्यो च्याप्टरमै राखेन जस्तो भन्नुहोस् न राष्ट्रपति र उपराष्ट्रपतिको छुट्टै च्याप्टरै छ संविधानमा त्यो इजिक्युटिभको पार्टै बनाएको छैन यसबाट हामीले के अर्थ ग्रहण गर्नु पऱ्यो भने राष्ट्रपतिलाई कुनै पनि कार्यकारणी अधिकार दिएको छैन इभेन भारतको पनि भारतको राष्ट्रपतिलाई पनि केही अधिकार छैन तर त्यो जतिको अधिकार पनि नेपालको राष्ट्रपतिलाई छैन र राष्ट्रपति यो मेनली एउटा फिगर हेड मात्रै हो र राष्ट्रपतिले के छ भने त्यो एउटा सम्मानित पद हो त्यो शासन गर्ने पद होइन यदि राष्ट्रपतिले शासन गर्न थाल्यो डे टु डे एफेयरमा चाहिँ हस्तक्षेप गर्न थाल्यो पोलिसी बनाउन थाल्यो कानुन बनाउने कुरामा हस्तक्षेप गर्न थाल्यो मन्त्री परिषदको सिफारिसलाई चाहिँ के छ भने अन्यथा गर्न थाल्यो भने राष्ट्रपति एउटा सम् त्यो चाहिँ सम्मानित इन्स्टिट्युसनको रूपमा रहँदैन राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक भन्यो किन भन्यो किनभने यदि राष्ट्रपतिले दैनिक मुलुकको प्रशासन चलाउन थाल्यो भने त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ जस्तो म भन्छु भारत जस्तो इङ्ल्यान्डमा एउटा प्रचलित भनाइ छ किङ क्यान डु नो रङ भन्छ राजाले केही पनि गल्ती गर्दैन राजाले गल्ती गर्दैन भने चाहिँ राजा चाहिँ एकदमै बुद्धिमान छ एकदमै विवेकी छ भनेर भने होइन किनभने राजालाई त्यो कुनै कुनै पावरै छैन अब जुन व्यक्तिलाई केही पावरै छैन उसले गल्ती पनि गर्दैन केही गर्यो के गर गर भने न गल्ती गर्छ केही पनि गर्नै पाउँदैन कुनै उसलाई स्पेसै दिएको छैन कुनै कुनै चाहिँ संविधानले कानुनले यद्यपि लिखित संविधान छ तर अलिखित परम्पराहरूले पनि कुनै स्पेस दिएको छैन त्यस कारण हाम्रो संवैधानिक बन्दोबस्त पनि के हो भने राष्ट्रपतिले गल्ती गर्दैन भन्ने मान्यतामा आधारित छ त राष्ट्रपतिले गल्ती गर्दैन भनेको त राष्ट्रपति सधैँभरि राष्ट्रपति हुने व्यक्ति एकदमै बुद्धिमान व्यक्ति हुन्छ एकदमै विवेकवान व्यक्ति हुन्छ भनेर म यहीँनिर संसद जे गर्छ सांसदहरुलाई जस्तो सनक चल्छ त्यसैलाई राष्ट्रपतिले अनुमोदन गरिदिनु पर्छ भन्ने पनि त संविधानले भनेको भनेर यस्तो छ यस्तो छ अब यत्रो चाहिँ दुईटा हाउस छ एकचोटी होइन दुईचोटी पास गर्छ त्यो चाहिँ सनक भयो अनि एउटा व्यक्ति व्यक्तिको चाहिँ बडो बुद्धिमत्तापूर्ण भयो यस्तो पनि कुनै तर्क हुन्छ एउटा इन्टायर नेसन एउटा चाहिँ इन्टायर पार्लियामेन्ट हैन यत्रो ठूलो हाउस छ दुई सय पचहत्तरजनाको हाउस छ र दुईवटा दुईवटा हाउस छ बाइक क्यामेरा लेजिस्लेचर छ त्यसमा पनि एकचोटि होइन दुईचोटि दोहोऱ्याएर पास गर्छ चा। त्यो चाहिँ सनक भयो अनि राष्ट्रपतिको एउटा व्यक्तिको चाहिँ के छ भने चाहिँ के छ भने कदम चाहिँ त्यो चाहिँ महान बुद्धिमत्तापूर्ण कार्य भयो र एउटा कुरा के हो भने संविधानको धारा एक सय तेह्रलाई तपाईँले भन्नु नि सहीद भयो कि गलत भयो सही र गलतको बारेमा त्यो पछि व्याख्या होला सही र गलत भन्ने नै हुँदैन संविधानले संविधान बमोजिम छ कि छैन संविधान संगत छ कि छैन संविधानको धारा अनुसार छ कि छैन संविधानको लेटर एन्ड स्पिरिट अन्तर्गत छ कि छैन भन्दाखेरि के छ भने हामीले एडप्ट गरेको प्रणाली भनेको पार्लिमेन्ट्री डेमोक्रेसी हो र यो पार्लिमेन्ट्री डेमोक्रेसीमा हामीले साउथ अफ्रिका जस्तो होइन साउथ अफ्रिकामा पनि पार्लिमेन्ट्री डेमोक्रेसी भने पनि प्रेसिडेन्ट चाहिँ के छ भने इक्विटिभ पावर छ हामीले राष्ट्रपतिलाई कुनै इक्विटिभ पावर दिएको छैन राष्ट्रपतिलाई ले कुनै गल्ती गर्दैन भन्ने मान्यताअनुसार राष्ट्रपतिलाई कुनै पावरै दिएको छैन राष्ट्रपतिले आफैले केही गर्दै गर्दैन जस्तो संविधानको धारा छ्याछडी दुईमा के भन्छ भने राष्ट्रपतिले गर्नेछ त राष्ट्रपतिले कसैको सिफारिसमा गर्नेछ मन्त्री परिषदको सिफारिसमा होला या अरू कुनै संवैधानिक निकायहरूको सिफारिसमा होला संवैधानिक परिषदको सिफारिसमा होला त्यो सिफारिसमा गर्छ अब जस्तो भन्नु त्यसो हो भने त राष्ट्रपतिले चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्नेछ भन्छ तर राष्ट्रपतिले के आफैले नियुक्ति गर्ने हो आफैले नियुक्ति गर्ने होइन मन्त्रीहरूको नियुक्ति गर्नेछ भनेको प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो भन्दाखेरि के हो भने कस्तो व्यक्ति मन्त्री नियुक्ति गर्ने नगर्ने त्यसमा राष्ट्रपतिले होइन यो यसलाई त म चाहिँ त यो गर्दै गर्दिनँ तपाईँले सिफारिस गरेर गरेर हुन्छ म गर्दिनँ भन्न मिल्छ भनेपछि त यो सिस्टम चाहिँ ब्रेकडाउन हुन्छ अहिलेको हामीले देख्यौँ अब हाम्रो यो सिस्टम चाहिँ ब्रेकडाउन सुरु भयो किनभने यो चाहिँ एउटा कुनै पनि एउटा कन्स्टिट्युसनल डेमोक्रेसी यसका जुन पदाधिकारीहरू हुन्छन् जुन इन्स्टिट्युसनहरू हुन्छन् उनीहरूको एउटा चाहिँ उच्च नैतिकता र एउटा मर्यादा यो ढङ्गको व्याख्या गरिरहँदा मुलुकको प्रमुख प्रतिपक्षी दल र तिनका सांसदहरूका बारे सोच्नु भएको छ कि छैन उनीहरूले विवेक गुमाए सुरुमै तपाईँले के भन्नु भने प्रमुख प्रतिपक्षी दलले भन्दैछ कि यो चाहिँ राष्ट्रपतिले चाहिँ प्रमाणीकरण नगरेर यो चाहिँ मुलुकलाई बलियो बनाउनु हो यही होइन एमालेको अहिले अहिले अहिलेको धारणा यही होइन त्यसो भए हिजो अहिले जुन प्रमुख प्रतिपक्षी दल छ हिजो सत्तामा थियो सत्तामा हुँदाखेरि उहाँहरूले यही हुबहु यही अध्यादेश ल्याउनु भएको थियो अनि के उहाँहरूले देशलाई ध्वस्त गरेको त्यो साबिती बयान हो त यदि यो राष्ट्रपति र अहिले देशलाई बचाउनु भएको हो भने उहाँहरूले त देशलाई ध्वस्त गर्नुभएको रहेछ अनि त्यो ध्वस्त गरेको भन्ने कुराको चाहिँ साबिती बयान हो अनि यस्ता मनुष्यहरूलाई चाहिँ हामीले नेता मानिरहनु पर्ने जय जयकार गरिरहनु पर्ने जो आफू सत्तामा हुँदाखेरि एउटा कुरा लिएर आउँछन् प्रतिपक्षमा जाने बित्तिकै अर्को कुरा लिएर आउँछन् योभन्दा चरम अवसरवादिता र ठगैती र वैमानिक के हुनसक्छ र राष्ट्रपति महोदयलाई कुनै नैतिकता नैतिकताले दिन्छ संविधानले त दिँदै दिँदैन एक सय एक सय तेह्रको चारले के भन्छ भने दोस्रो चोटि चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ प्रमाणीकरण गर्नेछ भनेपछि दे इज नो इफ एन्ड बर्स कुनै अगर मगरको लागि ठाउँ छैन वन्स पार्लियामेन्ट हेज रेटिफाइड एनी बिल ट्वाइसली द प्रेसिडेन्ट इज अन्डर कन्स्टिट्युसनल ड्युटी टु गिभ हिज आर हर एसेन्ट उनले चाहिँ अलिकति अलिक त्यस अब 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 संविधानको धारा एक सय तेह्रको चारको जुन बन्दोबस्त छ चा, त्यहाँ चाहिँ राष्ट्रपतिलाई कहाँ चाहिँ त्यो अप्सन दियो अप्सनै छैन नि अब अलिअलि बुझाइदिनुहोस् हजुर राष्ट्रपतिले पुनर्विचार गर्न भनिकन संसदमा फिर्ता पठाइसकेपछि संसदले राष्ट्रपतिको निर्देशन अथवा राष्ट्रपतिको चाहनाको सम्मान गर्दै पुनर्विचार गर्न सक्छ कि सक्दैन अथवा विधेयकमा केही संशोधन गर्ने केही परिवर्तन गर्ने गर्नुपर्छ कि पर्दैन पर त्यो, त्यो त्यो एक खालको होइन अब हिजो मैले पनि के भनेको थिएँ भने किनभने सुरुमा राष्ट्रपतिले पहिलोचोटि नै फर्काउँदाखेरि धेरै को को भयो तर मैले राष्ट्रपतिको बारेमा के भने कि अब एकचोटि एक त अब संविधानले स्पेसै दिएको छ एकचोटिसम्म त फर्काउन सक्छ सुझाव दिन सक्छ पुनर्विचार गरेर सक्छ तर अब दोहोऱ्याएर आइसकेपछि फेरि प्रेसिडेन्ट हेज नो अप्सन कुनै कुनै चाहिँ विकल्प हुँदैन तर र एउटा कुरा के छ भने मेरो मैले त्यो बेला यो पनि भनेको थिएँ कि राष्ट्रपति महोदयबाट त्यो कुरा आइसकेपछि पार्लियामेन्टले अलिकति यसमा चाहिँ विचार गर्दा चाहिँ उचित हुन्छ राम्रो निम्त होइन होइन राम्रो हुन्छ तर अब नाउ कन्स्टिट्युसनल स्पिकिङ अब संसदले दोहराएर पास गरिसकेपछि अब त्यो लेजिस्लेटिभ स्टम भन्छ विधायकी बुद्धिमत्तामाथि क्वेसन गर्ने अधिकार चाहिँ राष्ट्रपतिलाई छैन त्यो राष्ट्रपतिलाई त्यो अधिकारै दिएको छैन त्यसकारण के छ भने जब दोहराएर पास गरिसद नै अफकोर्स नि बलियो छ नि राष्ट्रपतिसँग त कुनै पावरै छैन नि राष्ट्रपति कहाँबाट बलियो हुन्छ नि यो त संसदीय प्रणाली हो नि राष्ट्रपतिीय प्रणाली त होइन नि यो प्रधानमन्त्रीीय प्रणालीसम्म भन्न मिल्ला किनभने प्रधानमन्त्री चाहिँ के छ भने हेड हो इजिकुटिभ हेड हो सिओ अफ द नेसन हो भएरै के छ भने राष्ट्रपति भनेको त खालि एउटा सम्मानित पद हो र सम्मानित पदले जब शासन गर्न थाल्छ अनि त्यो सम्मानित रहँदैन रह। त्यो तीव्र विवादमा आउँछ र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो संसदले बनाएको कानुन हो प्रधानमन्त्री सरकारले बिल पेस गरेको हो यसको जस अब जसको भागी भनेको सरकार हुन्छ पार्लियामेन्ट हुन्छ राष्ट्रपतिले जवाब दिनु पर्दैन राष्ट्रपतिले कहीँ जनतामा जवाब दिनु पर्दैन किन चाहिँ यस्तो कानुन तिमीले बनायो किन पास गर्यो किन प्रमाणीकरण भनेर कहीँ राष्ट्रपति इतिहासको कटघरामा उभिनु पर्दैन उभिनु पर्ने भनेको पिपुललाई फेस गर्ने जनमतलाई फेस गर्ने आउने पुस्तालाई फेस गर्ने इतिहासलाई फेस गर्ने भनेको प्रधानमन्त्रीले हो संसदले हो उहाँ राष्ट्रपतिलाई केही पनि त्यसको कहीँ पनि जवाबदेहिता नै छैन उहाँको उहाँले त के हो भने दोहोऱ्याएर एकचोटि उहाँले चाहिँ प्रयास गर्नुभयो तर त्यसपछि तर पनि म के भन्छु पहिलोचोटि पनि उहाँसँग मोरल राइट थिएन किनभने अब उहाँ त विवन्ति भइसक्नुभयो हिजो यही यही हुबहु यही कानुन अध्यादेशको रूपमा आउँदाखेरि उहाँले पाँच मिनट पनि त्यो लगाउनु भएन विदइन फाइभ मिनट उहाँले त्यसलाई चाहिँ के छ भने प्रमाणीकरण गर्नुभयो त्यसलाई चाहिँ प्रमुलगेट गर्नुभयो अन्त द अध्यादेश वाज अर्डिनेन्स अध्या वाज, वाज, वाज प्रमुल्गेटेड आज चाहिँ जब सरकार प्रमुख परिवर्तन भयो अनि एकाएक चाहिँ के छ भने एउटा राष्ट्रवादी चाहिँ के छ भने विधेयक एकैचोटि चाहिँ राष्ट्रघाती भयो उहाँले त्यो भन्न मिल्छ हामी तपाईँले भन्न मिल्ला किनभने हामी जस्तो पर्सनली मेरो यो नायिता विधेयकमा धेरै रिजर्भेसन छ चा। यसको चाहिँ त्रुटिको बारेमा मैले पब्लिकली धेरै कुरा बोलेको छु तपाईँ हामीले बोल्न मिल्ला तर उहाँले त कमा फुल स्टप अध्यादेशको रूपमा जबकि भएको संसदलाई भङ्ग गर्ने यो यो अनैतिकताको एउटा चरम उदाहरण हो कि भएको संसदलाई हत्या गर्ने अनि रुल बाई अर्डिनेन्स अनि राष्ट्रपतिले चाहिँ हरेक अध्यादेशलाई चाहिँ पाँच मिनटमै क्लियर गर्दै जाने त्यसमा चाहिँ त उहाँले केही पनि रिजर्भेसन राख्नु भएन भन्दाखेरि प्रेसिडेन्ट हेज नो मोरल अथोरिटी उहाँले त साँच्चीकै भन्यो भने यो बैमानीको निर्लजताको पराकाष्ठा हो प्रेसिडेन्टको हाउस प्रेसिडेन्टको अफिस भनेको त्यो त लवर भयो त्यसको त डिग्निटी नै समाप्त गरिदिनुभयो यस्ता व्यक्तिहरू चाहिँ राष्ट्रपति हुने हो भने विवेक सुन्ने व्यक्तिहरू र जो पार्टीको एउटा कठपुतली भएर एउटा चाहिँ शक्ति केन्द्रको कठपुतली भएर काम गर्छन् त्यस्तो राष्ट्रपति भएर त अब पुनर्विचार गर्नुपर्ने हो अब राष्ट्र पुनर्विचार राष्ट्रपतिलाई यो ढङ्गबाट विवादमा तानिरहँदा हाम्रो विवादमा तानिएर होइन सुन्नु हामीले पद्धति प्रणाली कता जाला हाम्रो राजनीति कस्तो देखिएला हाम्रो शासकीय स्वरूप कस्तो बन्ला अब अब, अब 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 के हो भने हामीले जुन सोचका साथ यसमा त काङ्ग्रेस अहिलेको सत्ता सत्तापक्ष अथवा प्रतिपक्ष दुवै दोषी होला नि होइन दुवै दोषी होला नि त्यतातिर म जान चाहन्न यो यो कोही पनि दुधका धोया छैन काङ्ग्रेस एकदम देवदूतहरूको सङ्गठन हो भन्ने मेरो पनि मान्यता छैन माओवादी देवदूतहरूमा छन् भन्ने मेरो पनि प्रचण्डमाथि त मैले मुद्दा हालेको छु र प्रचण्डले चाहिँ कहाँबाट उनी लोकतन्त्रवादी हुन सक्छन् एउटा व्यक्ति हिजो जो टाउको काट्दै हिँड्थ्यो जो, जो चाहिँ एउटा इलेक्टेड गभर्मेन्टको एगेन्स्ट मजाले हतियार उठायो आज ऊ रातारात लोकतन्त्रको पाठ पढाउने तपाईँहरूलाई विधिको शासनको पाठ पढाउने लोक प्रचण्डले उसलाई उहाँलाई के मोरल अथोरिटी छ उहाँको पार्टीहरू सिम्पली चाहिँ के छ भने हिजो मान्छेको निर्दोष मान्छेको बिना हात हतियार चाहिँ निहत्था मान्छेको हत्या गरेको होइन अहिले लोकतन्त्रको उहाँले पाठ पठाउन मिल्छ उहाँले चा। चाहिँ सो सङ्क्रमणकालीन न्यायको बिल उहाँले कहीँ स्वीकार गर्नुभएको छ त्यसलाई पास गर्न दिनुभएको छ कहीँ आफ्नो सार्वजनिक जवाबदेहिता उहाँले चाहिँ महसुस गर्नुभएको छ यत्रो भ्रष्टाचार छ यत्रो कुशासन उहाँले गर्नुभएको छ अर्बौँ खरबौँ रुपियाँको भ्रष्टाचार आज चाहिँ के छ भने विनोद चौधरीभन्दा बढी पैसा प्रचण्डसँग छ विनोद चौधरीभन्दा बढी पैसा चाहिँ जनार्दन शर्मा छ सँग छ यो कुराहरू आइरहेको छ त्यस कारण उहाँले त्यो कुरा गर्न मिल्दैन देवदूतहरूको सङ्गठन त्यो पनि होइन तर अहिले म त्यतातिर जान चाहन्न अहिले सिम्पली म चाहिँ के छ भने कन्स्टिट्युसनको एउटा फ्रेमभित्र किनभने एउटा कुरा के छ भने कुनै पनि संविधान कि त त्यो संशोधन हुनु पऱ्यो संशोधन नभएसम्म संविधान भनेको परमा यो चाहिँ फन्डामेन्टल ल अफ द, द ल्यान्ड हो मुलुकको मूल कानुन हो सबै निकायले सबै पदाधिकारीले सबै इन्स्टिट्युसनले संविधानको अक्षरंश त्यसको ले, लेटर अनि स्पिडलाई ले पालना गर्नुपर्छ हामी नागरिकहरूले पनि पालना गर्नुपर्छ राष्ट्रपतिले लाई त संविधानले दायित्व नै बोकाएको छ पालन गर्ने संविधानको पालन गर्ने दायित्व उहाँलाई दिएको छ उहाँले पालन गर्नुभयो उहाँले त संविधानलाई ध्वस्त गर्नुभयो नि र एउटा एउटा चाहिँ बैमानीपूर्ण तरिकाले हिजो पनि हेर्नुहोस् एउटा बिना कुनै कारण गैर संवैधानिक ढङ्गले पार्लियामेन्टलाई एकचोटि होइन दुई दुईचोटि डिजल्भ गरियो सारा संवैधानिक निकायहरूमा चाहिँ के छ भने गैर संवैधानिक ढङ्गले नियुक्तिहरू गरियो यो अहिलेको जुन नागरिकता कानुन छ यो हिजो अध्यादेशको रूपमा जब ल्याइयो त्यो विद्या भण्डारीज्यूले रोक्नु भएको होइन त्यो संसद त्यो चाहिँ कोर्टले रोकेको हो र एउटा कुरा चाहिँ के छ भने उहाँहरूले के बुझ्नु जरुरी छ भने कि राष्ट्रपतिलाई जति अधिकार दिएको छ त्यति पालना गर्नुपऱ्यो र उहाँले उहाँलाई चाहिँ के संविधानमा नभएको र यहाँले फेरि पनि प्रश्न पारिदिनुहोस् जस्तो राष्ट्रपतिले कुनै पनि विधेयकलाई पुनर्विचार गरियोस् परिवर्तन गरियोस् भनेर पठाउनु हो पठाउने सन्दर्भमा यत्तिकै पठाउने त होइन होला राय सुझावसहित विज्ञको सल्लाहले पठाउने होला राष्ट्रपतिले यति चाहना राख्नु हो भने अब हामीले यसमाथि केही होमवर्क गर्नुपर्छ केही काम गर्नुपर्छ भन्ने सोच विचार संसदले राख्नुपर्छ कि पर्दैन त्यो त्यो ढङ्गको निर्देश संविधानले संसदलाई गर्छ कि गर्दैन अहिले अहिलेको एक खालको अन्य अब अब म एउटा के भन्छु भने राष्ट्रपति महोदयलाई या राष्ट्रपतिलाई त्यो आफ्नो सुझाव दिन पाउने अधिकार छ पहिलोचोटि संविधानले दिएको एकदम दिएको छ क्लियरली दिएको छ र मैले त्यो हिजो त मैले डिफेन्डै गरेको उहाँको कि दिएको छ त्यो उहाँले गर्न पाउनु पाउनुपर्छ त्यो गरेको चाहिँ संविधान सम्मत छ अब त्यसपछि राष्ट्रपति महोदयबाट त्यो कुरा आइसकेपछि संसदले पनि त्यो कुरालाई ध्यानमा राख्नु पर्थ्यो तर राखेन भने संसदले भन्यो हो होइन यसमा कुनै पुनर्विचारको आवश्यकता छैन जरुरी छैन भन्न पाउँछ त्यो कन्स्टिट्युसनल स्पिकिङ त्यो चाहिँ त्यो चाहिँ के छ नि त्यो कन्स्टिट्युसनले पावर दिएको छ भनेपछि अपमान गरेको गरेको होइन अपमान र मानको कुरै छैन नि उहाँले अहिले संसदलाई अपमान गरेको भएन दुई दुईचोटि पास गरेको चाहिँ उहाँले चाहिँ प्रमाणीकरणै गर्न नहुने यत्रो हाउसले दुई सय पचहत्तरजनाको हाउसले गरेको चाहिँ सनकको आधारमा हुन्छ यो दुई सय पचहत्तरजनाको हाउस चाहिँ सारा राष्ट्रघाती छन् उहाँ मात्रै एकजना राष्ट्र राष्ट्रवादी हुनुहुन्छ जसले हिजो महाकाली सन्धिको जय जयकार गर्दै हुनुहुन्थ्यो होइन महाकाली सन्धिको बारेमा उहाँले जय जयकार गरेको कुरा पनि त आएको छ नि हिजो चाहिँ के हो भने हिजो प्रधानमन्त्री कार्यालयमा आएका चाहिँ के छ भने जुन विदेशी जासुसहरू थियो त्यो आउँदाखेरि त उहाँले सरकारले बोलाएर कुनै चेतावनी दिनुभयो केही पनि दिनु दिनुभएन नि त भन्दाखेरि के हो भने हिजो संसदलाई दुईचोटि भङ्ग गरियो भन्दाखेरि यो सिरिज अफ एउटा चाहिँ उहाँले कन्स्टिट्युसनल क्राइम गर्नुभएको छ इट्स हाई कन्स्टिट्युसन वास्तवमा भन्यो भने यो यसलाई कन्स्टिट्युसनल क्राइम भन्छ संविधानको यो चाहिँ उल्लङ्घन हो गम्भीर उल्लङ्घन हो पार्लियामेन्टलाई विचार गर्नुपर्छ भन्ने कुनै संवैधानिक बाध्यता छैन गरे गरेको भए राम्रो हुन्थ्यो हु, गर्न सक्थ्यो हु। तर त्यो चाहिँ एउटा लेजिस्लेटिभ विस्टम हो तर चाहिँ के छ भने दोहराएर पास गरिसकेपछि त्यो विधायिकाको बुद्धिमत्तामाथि लेजिस्लेटिभ सिस्टमलाई चाहिँ क्वेसन गर्ने अधिकार चाहिँ संविधानले कहीँ पनि राष्ट्रपतिलाई दिएको छन् तर तर म एउटा कुरा भन्छु नि अहिले जुन धेरै हामी कोको होलो गर्दैछौँ नि ठिक छ यो नायिता विधेयकमा समस्याहरू छन् तर यसलाई त यसलाई त भोलि कोर्टमा च्यालेन्ज हुनसक्छ नि र एउटा कुरा के हो आ, भने राष्ट्रपति कार्यालय भनेको त्यो संसदमाथि पुनरावेदन सुन्ने निकाय होइन संसदले गरेको गल्ती कि सही भयो यो चाहिँ त्रुटिपूर्ण छ कि के छ यो यसलाई त्यो सच्याउने निकाय त्यो राष्ट्रपति कार्यालय होइन राष्ट्रपति होइन राष्ट्रपति पुनरावेदन सुन्ने निकाय होइन संविधानको अन्तिम व्याख्याता भनेको चाहिँ सर्वोच्च अदालत छ सर्वोच्च अदालतको पनि त्यहाँ संवैधानिक इजलास छ त्यो सर्वोच्च अदालतको संवैधानिक इजलासले संसदले बनाएको कानुनलाई पनि बदल गर्न सक्छ यदि यदि चाहिँ संवैधानिक इजलासलाई यो लाग्यो चित्त बुझेन चित्त बुझेन भन्ने त होइन संविधानसँग स्पष्ट रूपमा बाजिएको भन्ने चाहिँ के छ छैन फाइन्डिङ भयो भने कन्स्टिट्युसनल बेन्चले त्यसलाई चाहिँ बदल गर्न सक्छ त्यस कारण एउटा कुरा के बुझ्नु पऱ्यो भने संविधानले यो संविधानले खालि राष्ट्रपति भन्ने मात्रै इन्स्टिट्युसनको परिकल्पना गरेको छैन नि धेरै इन्स्टिट्युसनहरूको परिकल्पना गरिएको छ लेयर अफ सेफ परिकल्पना गरिएको छ चेक एन्ड ब्यालेन्सको परिकल्पना गरिएको छ शक्ति पृथ्वीकरणको व्यवस्था गरेको छ चेक एन्ड ब्यालेन्सको व्यवस्था गरेको छ नि संसदले गल्ती गर्ला भोलि कोर्टमा च्यालेन्ज हुन्छ नि कोर्ट संविधानको फाइनल इन्टरप्रेटर हो राष्ट्रपति संविधानको अन्तिम व्याख्याता होइन राष्ट्रपतिले के गरिरहनु भएको छ संविधानको बारेमा सुझाव दिन सेक्युरिटीको मान्छेलाई उहाँले चाहिँ सुझाव दिन्छ सेक्युरिटीको मान्छेले संविधानको बारेमा सुझाव दिने हो अलिकति पनि सेन्स अफ ऊ छ अलिक कहीँ सेन्स प्रिभेल गरेको छ सेक्युरिटीको मान्छे चाहिँ त्यो उसको एक्सपर्ट हो संविधानको कानुनको विधिको शासनको सुशासनको एक्सपर्ट हो अनि सारा सुरक्षा निकायका मान्छेहरू फर्मर चाहिँ के छ रिटायर भएको के सन्देश दिन खोजेको यो चाहिँ पार्लियामेन्टलाई धम्काउन खोजेको होइन कि म कु गरिदिन्छु या मिलिट्री मेरो साथमा छ भन्न खोजेको होइन यसो गम्भीर रूपमा आपत्तिजनक छ यो चाहिँ उहाँले थ्रेट गर्न खोजेको होइन कि इन्डाइरेक्ट मनोवैज्ञानिक त्रासमा पार्न खोजेको होइन नेसनलाई कि यदि तिमीहरूले चाहिँ के छ भने दायाँ बायाँ गऱ्यो भने म चाहिँ म चाहिँ कु गर्छु यो हेर मिलिट्री मेरो साथमा छ त्यत्रो पनि त्यत्रो सङ्ख्यामा चाहिँ केही कहीँ सेक्युरिटीका मान्छेहरूलाई संविधानको बारेमा र उनीहरूले के एडभाइस दिन्छन् ह कदम चाल्नुपर्छ के कदम कहाँबाट कदम चाल्ने के कदम चाल्ने संविधानले कदम चाल्ने चाहिँ स्पेस चाहिँ कहाँनिर दिएको छ राष्ट्रपतिलाई त जब कुनै पावरै छैन राष्ट्रपति कुनै गल्ती नै गर्दैन भन्ने मान्यतामा चाहिँ हाम्रो संविधान बनेको छ गल्ती गर्दैन भनेको धेरै बुद्धिमान भएर गल्ती नगर्ने होइन अधिकार अधिकार नभएर अब तपाईँले गर्ने पावरै नभएपछि होइन यहाँले यो जिकिर गर्नुभयो कि राष्ट्रपतिले गम्भीर गल्ती छ क्राइम क्राइम गर्नु अपराध संवैधानिक अपराध संविधानलाई चाहिँ उहाँले चाहिँ हाइजेक गर्नुभयो यो संविधानलाई ध्वस्त गराउनु भयो र यो चाहिँ एउटा अब अहिले संसद भएको भए यो महाभियोगको एउटा विषय हो यो साँच्चीकै भन्यो भने यो यो खुलेआम यो त वास्तवमा चाहिँ संसदीय प्रणालीको मूल मर्म र आत्मामाथि प्रहार हो किनभने ल मेकिङ पावर चाहिँ पार्लियामेन्टसँग छ र एउटा राष्ट्रपतिले भन्छ होइन म तिमीले बनाएको कानुनलाई म चाहिँ मान्दै मान्दिनँ म चाहिँ यसलाई प्रमाणीकरणै गर्दिनँ जबकि संविधानले एउटा कुनै अप्सनै प्रमाणीकरण गर्ने छ भनेपछि दिस इज अ म्यान्डेट्री अब हामी जस्तो साधारण मानिसलाई तपाईँले यो बुझाइदिनुहोस् कि यो नागरिकता विधेयक यदि पास गरियो भने मुलुकमा विदेशी नागरिकहरू विदेशी मानिसहरू एकाएक नेपाली हुनेछन् नेपालीहरू बडो कमजोर हुनेछन् कि होइन नागरिकता पाउनबाट वञ्चित भएका नेपाली नागरिकले नागरिकता पाउनेछन् हुन चाहिँ के हुनेछ यो यो नागरिकता विधेयक पास भइदिएको भए देश खतमै हुन्थ्यो कि देश गजबै हुन्थ्यो कि होइन यस्तो छ पहिलो कुरा हामीले के बुझ्नु पऱ्यो भने अहिलेको अहिलेको आखिर प्रमाणीकरण नभएपछि त अहिलेको जुन कानुन छ त्यो त यथावत छ नि होइन त्यो कानुन त यथावत छ त्यसमा त यिनै बन्दोबस्तहरू छन् होइन खालि एउटा कुरा मात्रै के छ भने यो जुन जनसिद्धको कारणले जुन ठुलो सङ्ख्या केही मान्छेहरूले ठुलो सङ्ख्यामा नागरिकता पाए अब त्यो ताक नायिता पाइसकेपछि नागरिकताको समस्या थियो र अब बाउ र आमाको नागरिकता भइसक्यो अब कतिको त के छ छैन दाइको पनि नागरिकता भइसक्यो किनभने त्यो बेला उनीहरूको चाहिँ उमेर पुगिसकेको थियो कति चाहिँ अब उमेर नपुगेको पनि सन्तानहरू धेरै थिए त त्यो चाहिँ के छ भने सन्तानहरू त्यसलाई त संविधानले नै स्पष्ट रूपमा भनेको छ कि उनीहरूलाई नायिता प्रदान गरिनेछ वंशजको नायिता प्रदान गरिनेछ भनेर संविधानको चाहिँ स्पष्ट बन्दोबस्त छ संविधानको त्यो स्पष्ट बन्दोबस्त भइसकेपछि अब ती तिनलाई त हामीले तिमी नायि त दिने छैन भन्न पाइन्छ पाइँदैन बाउ आमा नायी भइसक्यो भने त छोराछोरी त्यसमा पनि कसैको कुनै एउटा दाइ चाहिँ भइसक्यो चा। चा? अब त्यो बेला जसको उमेर पुगेको थियो त्यसले नायिता पायो जो त्यो बेला नाबालक थियो नायिता पाएन ना। तर नाम त त्यसको छ पाउने सूचीमा छ तर अब चाहिँ के हो भने संविधान जारी भएको तपाईँ हेर्नु संविधान जारी भएको सात वर्ष भइसक्यो र अब अहिलेसम्म चाहिँ यो मुलुकको नागरिक को हुने नहुने अब ती अझै अझैसम्म चाहिँ के छ भने ती चाहिँ सन्तानहरू जो चाहिँ जसका बाउ आमा दाजु नागी नागरिक छ उसको काका पनि नागरिक छ तर ऊ चाहिँ नागरिकता प्रमाणपत्र नभएको कारणले ऊ चाहिँ कलेज पढ्न पाएको छैन उसको चाहिँ ब्याङ्कमा खाता खोल्न पाएको छैन विदेश वैदेशिक रोजगारमा जान पाएको छैन उसले मोबाइलको सिम किन्न पाएको छैन एउटा चाहिँ किराना पसल पनि खोल्नलाई त्यो त्यसको दर्ता गर्न पाएको छैन भन्दाखेरि त यो त एउटा धेरै ठुलो एकजना संविधानविद हुनुको नाताले अहिले ल्याइएको यो नागरिकता विधेयक र त्यसका प्रावधानहरूप्रति वितरण गर्ने कति सहमत हुनुहुन्छ होइन अब एउटा एउटा त यो, यो, यो पाठ हो यो पाठमा त अब कुनै विवादै छैन विवाद यसमा त प्रत्याभूत कुरा हो अब खालि एउटा कुरा के छ भने अब आमाको नाममा नायिता पहिले पनि हामीले स्वीकार गरेको अब त्यो त पाउनै पर्छ तर यहाँ धेरै ठुलो बदमासी के भएको छ भने अब संविधानले आमाको नाममा नायिता पाउनेछ भनेको छ तर पनि के छ भने अब यहाँ त नेपाल सरकारभन्दा यो श्रीमानको सरकार नेपाल सरकार यहाँ माथि सिंहदरबारमा छ uh, अब श्रीमानको सरकार तल सिडिओको uh -huh. श्रीमान प्रमुख जिल्ला अधिकारी हामी भन्छौँ नि uh -huh. त नेपाल सरकारभन्दा चाहिँ श्रीमानको सरकार चाहिँ माथि छ र नेपाल संविधानभन्दा चाहिँ पनि श्रीमान सरकार माथि छ नायिता कानुनभन्दा पनि श्रीमानको सरकार माथि छ त्यसले गर्दाखेरि आज धेरै ठुलो सङ्ख्यामा आमाको नाममा पनि नायिता पाउनुबाट वञ्चित छन् अब खालि समस्या अब अहिले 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 एउटा नपाउने मान्छेले ठु पाउनेहरूको ठुलो सङ्ख्याले पाइ पनि राखेका होला अब होइन पाइराखेकोमा यस्तो छ पाउन चाहिँ अलिअलि पाए तर कसरी पायो भने हरेक व्यक्तिले सब अदालतमा मुद्दा हाल्नु पऱ्यो मुद्दा हाल हालेपछि हाले अब लामो प्रक्रिया छ लयर इङ्गेज गर्नु पऱ्यो तिन वर्ष चार वर्ष मुद्दा फैसला हुन लाग्छ उसको कलेजमा भर्ना हुन पाएको हुँदैन अनि अदालतले आदेश गरेर होइन ल आमाको ना दिनु भनेर भनेपछि जस्तो नै आमाको नाममा वंशजको नागरिकता दिने भनिएको छ एकछिन उदाहरणको लागि एउटा बहस पनि हो एकजना नेपाली महिला विदेशीसँग विवाह गरिन् उनी फेरि नेपाल फर्किन् उनका बच्चा उनका सन्तानलाई नेपालको अब आमाको नागरिकताको नाममा दिने सन्दर्भमा उनका सन्तानले वंशजको नागरिकता पाउँदा त्यो देशमाथि घात हुन्छ कि होइन त्यो मानव अधिकारको कुरा हो भन्ने हुन्छ कि होइन यस्तो हुन्छ पहिलो कुरा त के छ छैन इन्टरनेसनल लले के भन्छ भने महिलाले को वैवाहिक कारणले महिलाको राष्ट्रियता अटोमेटिकली परिवर्तन हुँदैन अर्थात् के छ भने नेपाली महिलाले विदेशीलाई विवाह मह गर्ने बित्तिकै उनको नेपाली नायिता स्वतः चाहिँ खारिज भएको चाहिँ होइन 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 र उनको सन्तानहरूलाई पनि चाहिँ के छ चा चा। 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 भने चोइस हुन्छ र त्यसमा पनि के हुन्छ भने जस्तो त्यसमा पनि संविधानले त ग्यारेन्टी गरेको छ कि यदि नेपालमै जन्मेको छ नेपालमै बस्न चाहन्छ नेपालमै बसेको छ भने चाहिँ त्यस्तोलाई दिनुपर्छ भन्ने छ र त्यस कारण के हो भने अलिकति संविधानमा पनि प्रब्लम छ तर पनि के हो भने एउटा यो एउटा गम्भीर मानव यहाँनिर अब बि बाउ चाहिँ मानव विदेशी छ आमा नेपाली हुनुहुन्छ आमाका कारण बच्चाले वंशजको नायरता पायो तर अब त्यही व्यक्ति भोलि मुलुकको कार्यकारिणी पदमा पुग्यो भने त्यसमा केही प्रभावित हुने यो त देश सञ्चालनको देश टिकाउने कुरा देशको गरिमाको कुरा पनि हुनसक्छ नि यी यो ढङ्गको जस्तो बाहिर चाहिँ यस्ता बहस हुन्छन् र नागरिकताको कानुन बनाइन्छ हामी कहाँ नागरिकतालाई राजनीतिक विषय बनाइएका कारण यस्तो भएको पनि अब मेरो विचारमा के हो भने यो कुनै पनि व्यक्तिलाई मेरो विचारमा आमाप्रति त्यति नै आमाको धेरै नै माया हुन्छ आमा चाहिँ के छ भने फर्स्ट उसको हो नि बाउ चाहिँ एउटा जस्तो भनौँ न अहिले डिएनए आयो डिएनए नआउँदाखेरि जहिले पनि के हुन्छ भने आमा चाहिँ त बायोलोजिकल हो होइन आमा चाहिँ बायोलोजिकल सबैले देख्यो फलानाको छोरा जन्मियो भनेर देख्यो नि गाउँघरमा पनि अस्पतालमा जन्मियो पनि अस्पतालमा जन्मिएको सबैले थाहा पाए घरमा जन्मियो पनि घरमा तर हाम्रै अदालतले बोलेको छ अब अहिले डिएनए आएर अलिकति डिएनएबाट टेस्ट वैज्ञानिक भयो तर त्यो भन्दा अगाडि त पृथ्व त अनुमानमै आधारित छ होइन किनभने आमाले त्यो बेला अहिले डिएनए प्रा प्रिडिएनए एरामा त के थियो भने आमाले फलाना जो बाउ हो त्यही बाउ हो होइन मा मान्नु पर्थ्यो या वैवाहिक सम्बन्धमा रहेको व्यक्ति त्यो त्यो नै बाउ मानिन्थ्यो लिगल लिगल बाउ त त्यही नै मानिन्थ्यो त्यसकारण के छ भने मातृत्व चाहिँ के छ भने वास्तविकता हो पितृत्व चाहिँ एउटा कानुनी अनुमान हो लले एउटा अनुमान गर्नेको कुरा हो वैवाहिक सम्बन्धमा जन्मेको छ भने त्यही बाउ नै उसको पिता हो भन्ने मान्थ्यो या अब आमाले जसलाई भन्यो त्यसलाई मान्नुपर्ने अवस्था थियो अब अहिले यो साइन्टिफिक एभिडेन्सले गर्दाखेरि सिचुएसन चेन्ज भएको छ एउटा मेरो विचारमा अहिले आमालाई आमाको नाममा नायिता प्रदान गर्ने कुरामा अहिले चाहिँ अब इन्टरनेसनल यत्रो ह्युमन राइटको एजमा किनभने संविधानले एउटा इक्वालिटीको राइट त गा ग्यारेन्टी गरेको छ नि त समानताको हक सृजना गरेको छ संविधानले चाहिँ वंशीय आधारमा चाहिँ नायिताको हकको कुरा गरेको छ र आमा र एउटा चाहिँ इक्वालिटी भनेको के पनि हो भने जसरी पुरुषले आफ्ना सन्तानलाई आफ्नो नायिता ट्रान्सफर गर्न सक्छ नि बाउको नाममा फलानाको छोरा फलाना नेपाली हो भने फलानाको छोरा नेपाली हुन्छ र यदि सिटिजनसिपलाई इक्वल फोटिङमा राख्ने हो भने राइट टु इक्वालिटीलाई इन्टरप्रेट गर्ने हो भने आमाले पनि पुरुष सर आफ्ना सन्तानलाई आफ्नो नायिता चाहिँ ट्रान्सफर गर्न पाउनु पऱ्यो राइट टु इक्वालिटी भनेको त्यो हो पुरुष चाहिँ बढी बराबर अनि आमा चाहिँ त्योभन्दा कम बराबर त्यो अर्वेलियन थ्योरी यसमा लागु हुँदैन अलार इक्वल वर समार मोर इक्वल पुरुष भनेको मोर इक्वल हुन सक्दैन आमा आमा र पुरुष पूर, र महिला इक्वल छन् त्यो संविधानको चाहिँ के छ भने मौलिक हकले नै समानताको अङ्गीकृतको सन्दर्भमा जस्तो विशेष गरी विवादको विषय अथवा राजनीति अब यहाँ विवादको विषय खालि के छ भने वैदेशी चेलीलाई विवाह गरेर ल्याइयो र उनले आफ्नो जन्मभूमिको नायकता त्यागिन् भने उनलाई तुरुन्तै अङ्गीकृत नायिता दिने भनिएको जुन प्रावधानप्रति एमाले अलि प्रतिकार गरिराखेको छ अब एमालेको पनि म के भन्न चाहन्छु भने हिजो उहाँले यही कुरा ल्याउनुभएको थियो सत्तामा हुँदाखेरि उहाँले यही कुरा ल्याउनु भयो अनि त्यो ल्याएर उहाँले के अब यो चाहिँ राष्ट्रघात गर्नुभयो तर तर म एउटा एज ए लिगल एउटा कानुनको अन्तर्राष्ट्रिय कानुनको र संविधानको विद्यार्थी भएको नाताले म के भन्छु भने यो चाहिँ कुनै पनि सबरेन नेसनले आ, खास गरेर वैवाहिक या अङ्गीकृत नागरिकताको बारेमा नेचुरलाइजेसन जुन सिटिजनसिप हुन्छ त्यसको बारेमा शर्त राख्न सक्छ त्यो चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको त्यो चाहिँ अधिकारको कुरा हो वैवाहिक <coughs> नागरिकताको बारेमा पनि संसारको धेरै देशहरूले केही जेस्टेसन पिरियड विवाह भएको यति वर्ष या भन्ने राखेको हुन्छ कहीँ नराखेको पनि हुन्छ त्यस कारण के भन्छु भने अहिलेसम्म नेपालको नेपालमा हामीले यो राखेको थिएनौँ विदेशी विदेशी महिलाले नेपाली पुरुषलाई विवाह गरेपछि उसले चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता तत्काल प्राप्त गर्ने भनेर यो यो चाहिँ दुई हजार नौ सालको नायिका कानुनदेखि अहिलेसम्म त्यही नै बन्दोबस्त छ अहिलेको अहिलेको अन्तिरिम संविधानमा पनि थियो अहिलेको नागरिकता कानुनमा पनि त्यही नै छ अब हामीले के छ भने डिपार्ट गर्न थाल्यौँ अब अहिलेसम्म सात वर्षको बन्दोबस्त थिएन धेरै मान्छेले यो भ्रम छ कि अहिलेसम्म सात वर्षको प्रावधान छ भन्ने भ्रम छ अहिलेसम्म कुनै प्रावधान छैन अहिले तत्काल पाउँछ अहिलेसम्म आजको मितिसम्म तत्काल पाइरहेको छ अहिले यो नायिता कानुन पास भएर पास भएन त्यस कारण के देश त्यो यथावत संविधानको प्रावधान त त्यही नै छ नि कानुनको प्रावधान त त्यही नै छ नि आजको मितिसम्म पाउँछ त्यस अब अब मेरो विचारमा यसमा चाहिँ केही बन्देज लगाउनु लगाउन सक्छ लगाउनु पनि पर्थ्यो किनभने अब नेपाल जस्तो सानो मुलुकमा हामी चाहिँ के छ एक भने एकदमै नायिताको प्रावधानको बारेमा हामी धेरै लिबरल चाहिँ हुन सकिँदैन हामीले केही न केही एउटा चाहिँ जेस्टेसन पिरियड विवाह गरेको यति वर्ष भन्ने राख्न सकिन्छ त्यो राख्दा उपयुक्त हुन्थ्यो तर यसमा पनि एउटा तर्क गर्ने ठाउँ के छ भने संविधानले त्यो त्यस्तो कुरै कुराको परिकल्पना गरेको छैन संविधानले भने छैन यति वर्षपछि मात्रै वैवाहिक नागरिकता दिनु भनेर संविधानले त्यो भनेको छैन त्यस कारण यो पनि तर्क गर्ने ठाउँ छ कि होइन संविधानले भनेको छैन भने अब त्यो एनले त्यो कुरा राख्न मिल्छ भन्ने पनि तर्क गर्ने ठाउँ छ वास्तवमा संविधान बनाउँदाखेरि पनि यो विषयमा विचार गरिनु पर्थ्यो कि वैवाहिक नाताले जुन नायिता छ आज अन्तिम संविधानसम्म त्यही नै बन्दोबस्त छ तत्काल प्राप्त गर्ने भन्ने नै छ चा। त्यहाँको चाहिँ नायिता त्यागेको या निशा प्रेस गरेको या विवाह गरेको चाहिँ के हो भने पाउन सक्छ त्यो संविधानले अङ्गीकृत नागरिकलाई मुलुकको बागरो सम्हाल्ने सन्दर्भमा अथवा त भनेको छ संविधानमा त्यो व्यवस्था छ कि केही के पोजिसन कि पोजिसन तर त्यसमा पनि कस्तो छ भने अब आइजिपी हुनलाई चाहिँ अब त्यो प्रावधान लागू हुन्छ तर गृहमन्त्री हुनलाई फेरि त्यो प्रावधान छैन रक्षा मन्त्री हुनलाई र मन्त्री चाहिँ हुन सक्छ तर आर्मी चीफ चाहिँ हुन सक्दैन त्यो पनि मिलेको भयो त त्यो पनि त मिलेको भएन नि त भनेको अपरिपक्वता छ त्यो संविधान निर्माणमा धेरै अपरिपक्वता भयो वास्तवमा संविधान निर्माणको दौरानमा मेरो पनि एउटा धारणा के थियो भने नेपालले केही न केही वैवाहिक नायिताको बारेमा पनि केही न केही एउटा जेस्ट्रेसन पिरियड केही न केही एउटा चाहिँ कुलिङ पिरियड चाहिँ राख्नु उपयुक्त हुन्छ आएकै दिनदेखि तत्कालै दिने भन्ने कुरा त्यति उक्ति सङ्गत हुँदैन कि नेपाल जस्तो सानो मुलुकको लागि त्यसको आफ्नै संवेदनशीलताहरू छन् हाम्रो अहिले जनसङ्ख्या थोरै छ भन्ने कुरा छ त्यसमा राख्न सक्थ्यो तर संविधानमा त्यो कुरो राखिएन अब संविधानमा त्यो कुरो नराखिसकेपछि अब एनबाट त्यो कुरा ल्याउन कति तर्कसङ्गत हुन्छ कति न्यायसँग हुन्छ त्यो कुरा पनि एउटा प्रश्न छ तर एउटा कुरा के छ भने अब अहिले नै यो अहिले नै अब अहिले नै अहिले अहिले आजसम्मको बन्दोबस्त त्यही नै छ फेरि भन्नुहोस् न अहिले अहिलेको अहिलेको चाहिँ यो नायिता विधेयक पास नहुँदाखेरि समस्या चाहिँ के हो भने त्यो वैवाहिकवालालाई छैन वैवाहिकले त जबसम्म अन्यथा बन्दोबस्त हुँदैन त्यही नै कायम रहन्छ समस्या खालि त्यही यो जुन चाहिँ जसको बुवा र आमा जन्मसिद्धको नाताले नायिता प्राप्त गरिसकेका छन् उनीहरूको सन्तानको हकमा मात्रै हो समस्या किनभने त्यो त्यसपछि संविधानमा त्यो व्यवस्था लेखियो संविधानले त्यो व्यवस्था गर्यो र अहिले सात वर्ष भइसक्यो अहिलेसम्म चाहिँ के छ भने हामीले नायिता कानुनै बनाउन सकेनौँ र यो पनि एउटा मे म्याटर अफ नेसनल सेम यो पनि राष्ट्रिय लज्जाको विषय हो कि संविधान जारी भएको सात वर्ष बितिसक्दा पनि को व्यक्ति मुलुकको नागरिक हुने त्यो नायिताका शर्तहरू के हुने भन्ने कुरा अहिलेसम्म स्पष्ट नहुनु यो पनि एउटा राष्ट्रिय लज्जाको विषय हो भन्ने मलाई लाग्दछ अब फेरि फेरि राष्ट्रपतितिरै फर्क्यौँ हजुर अब यो विषयलाई लिएर राष्ट्रपतिका विरुद्ध आन्दोलन गर्ने प्रदर्शन गर्ने मुद्दाै दायर गर्नुपर्ने यो स्थिति साँच्चैकै आवश्यकताको स्थिति हो कि राजनीतिक रोजगारीको स्थिति हो एकदमै तटस्थ भएर भनिदिनुहोस् अब होइन यसमा के छ भने अब राष्ट्रपतिले एउटा हाई कन्स्टिट्युसनल क्राइम गरेकै हो हामी एउटा तपाईँको भाषामा त अपराधै गर्नु होइन अपराध हाई कन्स्टिट्युसनल क्राइम संविधानलाई उल्लङ्घन गर्नु अहिले यो पनि कुरा आउन लागेको छ कि संविधानको उल्लङ्घन गर्नु पनि यसलाई एउटा चाहिँ अपराधीकरण गर्नुपर्छ जसरी ओलीजी र विद्याजीले पहिला चाहिँ संसद भङ्ग गर्नुभयो अदालतले त्यसलाई रेस्टोर गर्यो दुई दुईचोटि गऱ्यो नि अब यसलाई पनि अपराध घोषित गर्नुपर्छ र दण्डित गर्नुपर्छ यो चाहिँ एउटा राष्ट्रघातको अपराध हुन्छ भन्ने त्यस्तो पनि कानुन बन्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ तपाईँले यसलाई राजनीतिक दलसँग जोड्न चाहिरहनु भएको छैन तथापि यो राजनीतिक विषय भइसक्यो होइन राजनीति राजनीतिक दलहरू आफ्नो मुद्दा काङ्ग्रेस लगायत सत्ता घटकहरूले यसको पुरै विरोध गरिराख भनेको राजनीतिक ध्रुवीकरण हुने स्थिति आयो नि त होइन अब होइन राजनीतिक ध्रुवीकरण त अब खैर यो कुनै पनि समाजमा त्यो ध्रुवीकरण भइरहन्छ हामी एउटा डिभाइडेड सोसाइटीमा छौँ र एउटा कुरा के हुँदो रहेछ भने Uh, हामी कहाँ फेरि uh, जुन विषयमा एउटा नेसनल कन्सेन्सस हुनुपर्ने हो एउटा ओपन सोसाइटीमा डेमोक्रेटिक सोसाइटीमा वाद विवाद हुन्छ विवाद रहित समाज हुँदैन कुनै पनि तर जुन विषय एकदम सर्वमान्य विषय हो त्यसमा पनि हामी चाहिँ विवाद गर्छौँ त्यसमा पनि पक्ष विपक्षमा तर्क विवा गर्छौँ जस्तो अहिले राष्ट्रपतिको कदम क्लियर छ घाम झैँ छलङ्ग छ कि यो चाहिँ संविधान मिचिएकै हो यसमा पनि होइन राष्ट्रपतिले महान कार्य गर्नुभयो उहाँले राष्ट्रिय जोगाइदिनुभयो संविधान ध्वस्त गरेर लोकतन्त्र ध्वस्त गरेर स चाहिँ राष्ट्र जोगिन्छ चा। त्यसो भए त हिजो राजाले धेरै देश जोगाएको रहेछ भन्ने हामीले मान्नुपर्ने हुन्छ यसरी देश जोगिँदैन तपाईँ के हुन्छ भने जुन देशमा रुल अफ ल छैन जुन देशमा कन्स्टिट्युसनल डेमोक्रेसीले देश दे फङ्सन गरेको छैन इन्स्टिट्युसनहरू फङ्सन गर्दैनन् जुन देशमा चाहिँ इन्स्टिट्युसनहरू त्यसका पदाधिकारीहरू आफ्नो संवैधानिक सीमा र मर्यादाभित्र बस्दैनन् त्यो देशमा चाहिँ के छ भने ब्रेक कन्स्टिट्युसनल सिस्टम विधिको शासन ब्रेकडाउनहरू ताल्छ र त्यो नेसनले कहिले पनि प्रोग्रेस गर्दैन ने। त्यो नेसन चाहिँ फेल स्टेट हामी चाहिँ साँच्चीको भन्यो भने एउटा यो फेल स्टेटमा जाँदैछौँ तपाईँ हेर्नुहोस् यो सत्र हजार मान्छे मारिनु पऱ्यो र एकचोटि होइन दुई दुईचोटि संविधान सभाको निर्वाचन गराएर खरबौँ रुपियाँ खर्च भएर यो संविधान जारी भएको छ संविधानको एउटा एउटा अक्षरमा करोडौँ करोडौँ रुपियाँ खर्च भयो यदि त्यो त्यो जम्मै हिसाब निकाल्यो तर त्यसको हुँदैछ र यो संविधानलाई हामी यो पहिलो त्यो संविधान अन्तर्गत गठन भएको पहिलो संसद नै दुईचोटि भङ्ग हुन्छ अब त्यसपछि चाहिँ के छ भने राष्ट्रपतिले नै संविधान चाहिँ उल्लङ्घन गर्छन् भन्दाखेरि संविधान डेट बनाइयो भन्दाखेरि अब संविधान चाहिँ लेख्ने चाँत्ने लेख्ने चाँत्ने हाम्रो यही नीति हो त हाम्रो त्यही सिसिफसको कथा जस्तो सिसिफसको एउटा कथा ग्रिक माइथोलोजीमा छ उसले एउटा ठुलो ढुङ्गा बोकेर पहाडको चुच्रोमा पुर्याउँछ फेरि तल त्यो त्यो ढुङ्गा फेरि तल चाहिँ तल खस्छ फेरि उसले बोकेर चुचुरोमा पुर्याउँछ यो सिसिफसको कथा जस्तो हामी नेपालीहरूको जीवन भइसक्यो हामीले चाहिँ के छ भने संविधान लेख्छौँ फेरि चाँथ्यौँ ने राम्रो नेता भनेर नेता चुन्छौँ ने त्यो नेता पनि फेरि त्यो त्यो नेता पनि फेरि त्यस्तै गरिदिन्छ त्यसले हाइजेक गरिदिन्छ त्यसपछि के हो भने अब एकपछि अर्को यो यो संविधान सिद्धान्त संविधान आदर्शलाई लत्याउनका लागि दलहरूले अवसर खोज्ने अब, अब राष्ट्रपति जस्तो निकायले त्यो अवसर खोज्ने र रा, राष्ट्रपतिलाई त्यो अवसर खोज्न उच्क्याउने यो किन भइराखेको छ जस्तो दलहरू पनि संविधानलाई सम्मान गर्न त त्यति जागरुक छैनन् होइन दल दलहरूमा एउटा संवैधानिक नैतिकता नै छैन कुनै पनि दल लोकतन्त्रका प्रति कुनै निष्ठा नै छैन विधिको शासनको आधारभूत मान्यताका प्रति कुनै प्रतिबद्धता नै छैन उनीहरू चाहिँ के छ भने ओठै भक्ति गर्छन् सत्तामा हुँदा एउटा एउटा व्याख्या हुन्छ प्रतिपक्षमा जाँदा अर्को व्याख्या हुन्छ र र कुनै चाहिँ बेसिक इमान्दारिताको अभाव छ र एउटा कुरा के हो आ, के हो भने हामी जस्तो ओलम्पिकमा के भन्छ भने हामी यहाँ खेल जित्न आएका होइनौँ राम्रो खेल प्रदर्शन गर्न आएका हौँ त यो हाम्रो नेताहरूको बुझाइ के छैन हामी चुनाव जसरी नै जित्न आएका हौँ जसरी नै हामी सत्तामा पुग्न आएका छौँ जो राजनीतिज्ञ चाहिँ सत्तामा पुग्न सफल भयो लामो समय सत्तामा बस्यो त्यो त्यो सफल राजनीतिज्ञ मानिन्छ तर त्यो हो होइन तपाईँले नेसनल लाइफमा सार्वजनिक जीवनमा एउटा सकारात्मक काम के गर्नुभयो तपाईँको कदमले चाहिँ के सकारात्मक परिवर्तन ल्यायो त्यसबाट तपाईँको चाहिँ सफलता असफलता पर्ने हो तपाईँ कतिचोटि प्रधानमन्त्री बन्नुभयो कतिचोटि मन्त्री बन्नुभयो कतिचोटि चाहिँ तपाईँको कति वर्ष बस्नुभयो भन्ने कुराले सफलता असफलता नापिनु हुँदैन तपाईँले सत्तामा पुगेर कति पैसा कमाउनु भयो अब यहाँ त कस्तो भइसक्यो भने अब मान्छे चाहिँ यो राजनीतिको एउटा उद्देश्य नै के भइदियो भने अर्थोपार्जन भइसक्यो अब सबै चाहिँ उद्योग धन्दाहरू चाहिँ अहिले कोलाप्स भए किनभने अब अर्थतन्त्र समाप्त भइसक्यो अब सजिलो बाटो चाहिँ पैसा कमाउने रातारात पैसा कमाउने बाटो चाहिँ आज चाहिँ यो राजनीति भएको छ राजनीतिको मात्रै उद्योग सफल छ बाँकी सबै उद्योग धन्दा कल कारखाना बन्द छन् पसल जम्मै चाहिँ बन्द छन् तर राजनीतिको पसल खोल्ने खोलेर अब यो चाहिँ इजी मनी भयो अब अहिले यो देशमा के छ चा, मैनेज, भने राजनीतिज्ञहरूसँग पैसा छ व्यापारीहरूसँग जेन्युन व्यापारीहरूसँग पैसा छैन जो व्यापारीसँग पैसा छ त्यो चाहिँ नेताकै पैसा त्यसले म्यानेज फन्ड म्यानेजरको रूपमा काम गरिरहेको छन् भन्दाखेरि के छ भने हामी साँच्चीकै भन्यो भने एउटा फेल्ड स्टेटमा पुगिसक्यो तपाईँ निर्वाचन हेर्नुहोस् अब यो निर्वाचनमा के हुन्छ भने टिकटको चाहिँ सबै टिकटहरू निलाम बढाबडमा बढ़ छन् आज मुलुकको सबै सार्वजनिक पदहरू निलाम बढाबढमा छन् राजदूत पद बिक्रीमा छ सिइओको पदहरू ज चेयरम्यानको पदहरू जिएमको पदहरू स्थानीय सरकारको मेयरको टिकट वडा सदस्यको टिकट समानुपातिक त दामानुपातिक भइ नै सक्यो त्यसपछि अब हरेक टिकट पार्लियामेन्टको प्रदेशको जम्मै टिकटहरू बिक्रीमा छन् भन्दाखेरि पार्टीको केन्द्रीय सदस्य बिक्रीमा छ पार्टीको चाहिँ जिल्ला कमिटी चाहिँ बिक्रीमा छ भनेपछि कुरा भनेपछि भने अब चाहिँ के छ भने अब यहाँ चाहिँ कहाँबाट लोकतन्त्र चाहिँ अवस्था यस्तो छ व्यवहार यस्तो छ हामीले कुरा संविधानको हाम्रा जब राजनीतिक हाम्रो राजनीतिक दलहरूमा चाहिँ के छ आधारभूत नैतिकता पनि छैन राजनीतिक दलहरू के हो त्यो त लठैजगिरीको एउटा चाहिँ स्टुडल भयो नि जस्तो छ कुन चाहिँ राजनीतिक दलसँग आज सामाजिक रूपान्तरणको एजेन्डा छ कुनै पनि राजनीतिक दलसँग आज सामाजिक रूपान्तरणको राजनीतिक रूपान्तरणको कुनै भिजन र कुनै एजेन्डा छैन चुनावमा चाहिँ के छ भने यो घोषणापत्र लेखिन्छ त्योभन्दा ठुलो जोक अर्को केही हुन्छ तपाईँ चाहिँ ल पछि कुनै पनि पार्टीको अहिले अध्यक्षलाई यहाँ बोलाएर तपाईँ मिटिङ गर्नुहोस् र अचानक कुन विषयमा तपाईँ छलफल गर्न हुन्छ पहिला नभन्नु र के भन्नुहोस् भने तपाईँको अहिले तपाईँहरू नयाँ घोषणापत्र लेख्न जाँदै हुनुहुन्छ पछिल्लो घोषणापत्रमा तपाईँले के के प्रतिबद्धता व्यक्त गर्नुभएको त्यसलाई भन्नुहोस् तम त भन्यो भने, भने म बाजी ठोकेर भन्छु एकजना नेताले पनि पछिल्लो चुनावमा चाहिँ हामीले यो प्रतिबद्धता गरेका थियौँ यो भनेका थियौँ यसमा हामीले यति पुरा गऱ्यौँ यति चाहिँ प्रक्रिया अगाडि बढायौँ भने एकजना नेताले पनि भन्न सक्ने अवस्था छैन त्रिपाठीजी अब यो नागरिकता विधेयकका नाममा राष्ट्रपति र रा दलहरूका बिच गरी सरकारका बिचको यो द्वन्द्वको समाधान चाहिँ के हो अब यो द्वन्द्वले त पक्कै पनि संविधान माथि पनि न्याय हुँदैन होला अथवा संविधान को आदर्श माथि पनि न्याय हुँदैन होला राजनीतिकलाई रूपमा पनि यसको त्यति राम्रो देखिँदैन होला यसलाई यसलाई चाहिँ यो द्वन्द्वलाई अन्त्य गर्ने केही उपाय छन् कि छैन होइन उपाय त के हो भने एउटा कुरा के हुँदो रहेछ भने संविधानले त्यसका जुन पदाधिकारीहरू हुन्छन् तिनीहरूलाई उनीहरूको फङ्सन के हो पावर के हो त्यो कुरा चाहिँ डिफाइन गर्छ चा। प्रधानमन्त्रीको अधिकार के हुने उसको रोल के हो सभामुखको के हुने सर्वोच्च अदालतको के हुने राष्ट्रपतिको के हुने मन्त्रीको के हुने त्यो डिफाइन गर्छ तर त्यो पदलाई एउटा सञ्चालन गर्नलाई त्यो पदलाई चाहिँ राष्ट्र हितमा प्रयोग गर्नको लागि चाहिनुपर्ने जुन आधारभूत बुद्धिमत्ता हो नि विवेक हो त्यो चाहिँ संविधानले प्रोभाइड गर्दो रहेनछ त्यो पावर चाहिँ दिन्छ तर हामी कहाँ के विवेक दिँदै विवेक दिँदैन अब हामी कहाँ के हो भने इनर्मस पावर विथ नो एकाउन्टेबिलिटी अत्यधिक अधिकार चाहिँ हामीले दिएका छौँ हाम्रा नेताहरूलाई मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई सारालाई हामीले अत्यधिक न्यूनतम नियू, उत्तरदायित्व छ तर न्यूनतम उत्तरदायित्व छैन ट्रान्सपरेन्सी छैन त्यसलाई चेक एन्ड ब्यालेन्स छैन त्यसलाई चाहिँ खबरदारी गर्ने इन्स्टिट्युसन पनि छैन आज मुलुकमा यत्रो भ्रष्टाचार छ कुनै एउटा इन्स्टिट्युसन छैन कसरी भ्रष्टाचार भयो कति भ्रष्टाचार भयो त्यसको फ्याक्ट एन्ड फिगर रिसर्च वेल रिसर्च एउटा ऊ हुनु पऱ्यो नि त अब हामी पनि कमन मान्छे हौँ अब फलाना प्रोजेक्टमा फलानु हाइड्रो पावरमा यति भयो भ्रष्टाचार भयो विद्युत प्राधिकरण भन्यो या कुनै भन्यो उसको सार्वजनिक खरिदिको पालना भएन सुरुङ मार्गमा यो भयो तर एउटा पनि यस्तो इन्स्टिट्युसन छैन जसले चाहिँ त्यसको एउटा चाहिँ डिटेल रिसर्च गरोस् फ्याक्ट एन्ड फिगर राखेर रा। भाषण गर्नेको लागि मात्र होइन कङ्क्रिट आउनु पऱ्यो नि त अब त्यो छैन अदालतमा मुद्दा चल्दा पनि त्यो त्यो पनि कुनै अनुसन्धान हुँदैन हवातालमा लगेर अब यो के हुन्छ यतिकै पेचिलो भएर जसले अब जे तर्क गरे पनि हुन्छ उसैले अब के होला भन्ने हो कि होइन अब संविधानलाई चाहिँ एउटा अपूरणीय क्षति भइ नै सक्यो रिफ्रेबल ड्यामेज भइसक्यो संविधान चाहिँ ट्र्याकभन्दा बाहिर गइसक्यो साँच्चीकै भन्यो भने यो संविधानले अब अर्कै कोर्स लिइसक्यो अब यो यो चाहिँ साँच्चीकै भन्यो भने यो यतिकै बढ्दै गयो भने भोलि चाहिँ चुनाव नबन्न दिनका लागि के गर्ने अब राष्ट्रपतिले के गर्नुपर्छ राष्ट्रपतिले त अब उहाँले चाहिँ एउटा ब्रह्मास्त्र छाडिसक्नुभयो अब उहाँले चाहिँ त्यो म अब म ल्याउनुहोस् म फेरि प्रमाणीकरण गर्छु भन्ने अप्सन उहाँले पनि छैन होइन उहाँले त गम्भीर ब्लन्डर गरिसक्नुभयो अब त्यो ब्लन्डर हिमालयन ब्लन्डर्स सी हेज अलरेडी कमिटेड ए हिमालयन ब्लन्डर त्यो ब्लन्डरलाई सच्याउने ठाउँ छैन किनभने उहाँको हातमा पनि छैन अब गइसक्यो त्यो समय घर्किसक्यो पन्ध्र दिन बितिसक्यो संसद पनि छैन त्यो पनि छैन अब राष्ट्रपतिले महाभियोग लगाऊँ भने त संसदै छैन कहाँबाट महाभियोग लगाउने हुन्छ कि त्यो त्यो पनि बाटो छैन होइन अब आकाशै खस्छ कि होइन आकाश त आकाशै खसे जस्तो हो भन्नुहोस् न भन्नुहोस् न मुलुकमा तपाईँले संविधान संवैधानिक प्रणाली कन्स्टिट्युसनल अर्डर डिरेल हुनु त्यो कन्स्टिट्युसनल डिसअर्डर हुनु भनेको त्यो आकाशै खस्नु हो वास्तवमा वास्तवमा भन्यो भने मुलुकमा आकाश विधिको आकाश ख विधिको आकाश चाहिँ खसेकै हो अब अहिले तत्काल यसको चाहिँ अब मलाई के लाग्छ भने म निराशावादी होइन यो यस्तो छ कि विवाहलाई यो कुनै व्यक्तिगत झगडा होइन नि यो कुनै प्रधान कहिलेकाहीँ कस्तो हुन्छ भने यो एउटा तपाईँ ब्ल्याक होल भन्छ क्या त्यो ब्रह्माण्डमा ब्ल्याक होल छ भन्छ यो सायद आइस्टिनहरूको थ्योरी हो जसले चाहिँ ब्रह्माण्डको उदय उत्पत्ति पनि चाहिँ एउटा त्यो एक्सप्लोजनद्वारा भयो बिङ ब्याङ थ्योरी भन्छ तर यो ब्रह्माण्डमा चाहिँ ब्ल्याक होल पनि छ भन्छ त्यो ब्ल्याक होलमा चाहिँ के छ भने ठुला ठुला यो पृथ्वी भन्ने त कुनै काउन्टै हुँदैन यस्ता सौर्य मण्डल जस्ता अर्बौँ सौर्य छन् त्यहाँबाट प्रकाश अर्बौँ प्रकाशको वर्षको दुरीमा चाहिँ के छ भने ताराहरू छन् त्यहाँ चाहिँ त्यो ब्ल्याक होलहरू छन् जहाँ चाहिँ के छ भने यस्ता सौर्यमण्डलहरू करोडौँ करोडौँको सङ्ख्यामा त्यसले खाइदिन्छ खाइदिन्छ र त्यो त्यो ब्ल्याक होलमा पस्न चाहिँ सजिलो छ त्यसको गुरुत्वाकर्षणमा आइसकेपछि फर्किने छ अब हामी चाहिँ वास्तवमा साँचीकै भन्यो भने अहिले हामी त्यही पोजिसनमा पुगिसकेको अवस्था छ अहिले साँच्चीकै भन्यो भने फेरि फेरि आउने आउने सरकार पहिलो त पहिलो कुरा त अब निर्वाचनै सकुशल हुन्छ कि हुँदैन सिरियस क्वेसन मार्क है आई डाउट म चाहिँ म चाहन्छु चुनाव होस् सबै कुरा चाहिँ एउटा चाहिँ ट्र्याकमा जाओस् तर जुन किसिमको परिस्थिति निर्माण भएको छ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा जुन किसिमको अविश्वास सृजना भएको छ राष्ट्र प्रधानमन्त्रीले वक्तव्यै निकाल्नुपर्ने अवस्था आयो यो चान्चुने कुरो होइन राष्ट्रपति र प्रधानमन्त्रीको जुन कम्युनिकेसन <actively स्तिव> हुन्छ नि त्यो प्रिभिलेज कम्युनिकेसन हो राष्ट्रपतिले प्रधानमन्त्रीलाई के भन्नुभयो प्रधानमन्त्रीले राष्ट्रपतिलाई के भन्यो त्यो कुरा गोप्य हुन्छ प्रिभिलेज कम्युनिकेसन हो अब सार्वजनिक रूपमा वक्तव्य निकाल्नुपर्ने अवस्था आयो उपराष्ट्रपतिले राष्ट्रपतिकै विरुद्धमा वक्तव्य निकाल्नुपर्ने अवस्था आयो यो चान्चुने कुरा होइन यसबाट के देखिन्छ भने संविधानको चाहिँ त अन्त्य त भइ नै सक्यो नि अब यो संविधानलाई अब कसरी अब यो जीवित छ भन्ने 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 कि के भन्ने कि कसो भन्ने अब त्यो ठ्याक्क कङ्क्रिट यो यसको समाधान छैन रहेछ अब समाधान त यस्तो छ अब अब अहिले त अहिले त के हो भने अब तर एउटा कुरा के हो भने अब धेरै निराशावादी कुरा पनि नगरौँ तर एटलिस्ट पनि म के भन्छु भने हाम्रा राजनीतिक दलहरू सबै एउटा राष्ट्रिय सहमति काम गरेर अब अहिले जुन गम्भीर दुर्घटना भयो त्यो दुर्घटनालाई थाती राखेर त्यसलाई चाहिँ के छ भने आफ्नो स्मृतिमा राखेर अब एउटा शान्तिपूर्ण तरिकाले एउटा इलेक्सन हुन सक्यो भने त्यसपछि पछि चाहिँ अब नयाँ पार्लियामेन्ट आउला नयाँ राष्ट्रपति पनि आउला नयाँ बन्दोबस्त होला अब इलेक्सन सकुशल हुन सक्यो र नयाँ सरकार बन्न सक्यो भने नयाँ पार्लिमेन्ट आउन सक्यो भने संविधान चाहिँ एउटा जीवित छ भन्ने कुराको त्यो नै एउटा परिचय हुनेछ दिनेश त्रिपाठीजी यहाँले आफ्नो व्यस्त समय एपी वान टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई निम्ति आउनु र आफ्नो विचार राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद आदरणीय दशबिन मुलुकमा नागरिकताका बारे लामो बहस भयो छलफल भयो अथवा विवाद पनि भयो तर नागरिकता संविधानले पनि सजिलो गरी सुल्झाउन सकेको रहेनछ संविधानमै पनि नागरिकताका बारे अझै केही कमजोरीहरू रहेका छन् तर फेरि पनि अहिले आएर नागरिकता विधेयकका नाममा राष्ट्रपति र रा सरकारका बिचमा गम्भीर ढङ्गको मतभेद मुखर भएको छ यो मतभेदले संविधान माथि गम्भीर प्रश्नहरू उठाइदिएको छ भनिएको छ यो विषयमाथि केन्द्रित रहँदै आज हामीले एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग सघन बहस गर्ने प्रयास गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ जय नागरिक one presentation